केही अफ्रिकन देशहरूमा अनिवार्य रूपमा ट्याटु बनाउनु पर्ने प्रचलन छ। नेपालमा पनि नेवार र थारू समुदायमा शरीरमा सुईले घोपेर चित्र बनाउने परम्परा पहिलेदेखि नै भए पनि अन्य समुदायमा भने यो वर्जित नै मानिन्थ्यो। विश्वभरिकै मानिसहरूको ट्याटुप्रति आकर्षण बढेसँगै नेपालमा पनि यसलाई सहज रूपमा लिन थालिएको छ। अहिले सबै समुदायका मानिस शरीरमा ट्याटु बनाउँछन्। प्राय युवा पिँढी यसतर्फ बढी आकर्षित छ, जसले ट्याटु बनाउने व्यवसाय पनि फस्टाउँदै गएको छ। अहिले धेरै भइरहेको छ, हाम्रो यो अहिले इन्टरनेसनल कन्भेन्सनहरू भइरहेको हुन्छ है, अनि मिडियाहरूमा टिभी सोहरू पनि आइरहेको हुन्छ ट्याटुहरूको बारेमा, अनि एक्टरहरू धेरै स्पोर्ट्सम्यानहरूले गर्दा पनि धेरै राम्रो पोजिटिभ एफेक्ट परिरहेको छ। पहिला शरीरमा ट्याटु भएका युवाहरू बिग्रेको, कुलतमा फँसेको जस्तो नकारात्मक दृष्टिले हेर्ने गरिन्थ्यो। अझ ट्याटु खोप्ने व्यवसाय नै गलत भएको भन्नेको पनि कमी थिएन। तर अहिले कलाकार, खेलाडी लगायत प्रतिष्ठित व्यक्तिहरूको शरीरका विभिन्न भागमा ट्याटु देखिन्छ भने फेसनको नाममा ट्याटु ट्रेन्ड बढ्दै गएको छ। आफूलाई इन्ट्रेस्ट लागेको मेमोरीहरू, त्यसैको लागि मेमोरीको लागि चाहिँ मैले फ्राई हानिरहेको हुन्छु, अनि इन्ट्रेस्ट पनि हो, त्यसैको लागि चाहिँ ट्याटु हाने हो। पहिला सुई र रङको प्रयोग गरेर नाम लेख्ने तथा विभिन्न देवी देवताको चित्र बनाउने गरिन्थ्यो, जसले गर्दा सरुवा रोग लाग्ने तथा संक्रमण हुने सम्भावना हुन्थ्यो। अहिले आधुनिक मेसिनबाट ट्याटु बनाइन्छ। हाल ट्याटु बनाउनु कलाको रूपमा विकसित भएको छ भने ट्याटु आर्टिस्ट पनि यो पेसाबाट राम्रो आमदानी गरिरहेका छन्। बाहिर जानु पर्दैन नेपाली युवाहरूलाई, नेपालमा गर्दाखेरि राम्रो हुन्छ। ट्याटुको आकर्षण बढ्दो भए पनि यसको सरसफाइमा ध्यान नदिँदा यसले शरीरमा असर पनि गर्न सक्छ। एकचोटि ट्याटु बनाइसकेपछि त्यसलाई मेट्न गाह्रो हुने र ट्याटु बनाउँदा लापरवाही गरेमा छालामा ठुलो समस्या पर्न सक्ने हुनाले सोच विचार गरेर ट्याटु बनाउन तथा बनाइसकेपछि उचित हेरचाह गर्न विशेषज्ञले सुझाएका छन्। ट्याटु बनाउँदा चाहिँ फर्स्ट अब एउटा जुन पनि म कस्टमरहरूलाई चाहिँ के भन्न चाहन्छु भने ट्याटु बनाउँदा फर्स्ट एउटा राम्रो आर्टिस्टसँग बनाउनु, सेकेन्ड हाइजेनिक हेर्नु, अनि जाप पाइती नबनाउनु, एउटा हाइजेनिक फर्स्ट, राम्रो आर्टिस्ट, अनि टेक केयर गर्नुपर्छ ट्याटुलाई चाहिँ। बनाइसकेपछि पनि तपाईँलाई कमसेकम पनि 15-20 दिन चाहिँ त्यसलाई टेक केयर गर्नुपर्छ ट्याटु। ट्याटुमा चाहिँ लाइक अलिकति केयर हुनुपर्ने कुरा, अलर्ट हुनुपर्ने कुरा चाहिँ यति हो। ट्याटुलाई लिएर समाजको नकारात्मक सोचको अन्त्य भए पनि ट्याटु बनाउनेले आफ्नो स्वास्थ्य र शरीरको ख्याल नगर्दा व्यवसायमाथि भने प्रश्न उठ्दै आएका छन्। क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नालिस्ट प्रशान्त ठाकुर, काठमाडौँ।